नमस्कार आदरणीय दर्शक महानुभावहरू बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरूलाई हार्दिक स्वागत छ हरेक दिन फरक फरक विषयवस्तु र प्रसङ्ग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ अन्तर्राष्ट्रिय नारी दिवस र यो नारी दिवसको सन्दर्भ पारेर कुराकानी गर्दैछौँ यो विषयमा कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा अतिथिका रूपमा प्रदेशमा सामाजिक विकास मन्त्रालयका उपसचिव एवं महाशाखा प्रमुख शारदा बस्याल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ धन्यवाद हुनुहुन्छ छ अन्तर्राष्ट्रिय नारी दिवस नेपालमा पनि हरेक वर्ष धुमधामले मनाइन्छ यसपटक को यो नारी दिवस मनाइरहँदाखेरि खास गरी कुन कुरामा जोड दिएको छ र जोड दिनुपर्ने कुराहरू के हुन् आ, खास गरी अब अहिले यो एक सय दसौँ अन्तर्राष्ट्रिय महिला दिवस भनेर भनेका छौँ विगतका दिनदेखि हामीले चाहिँ यसलाई पहिला नारी दिवस भनेर मनाइन्थ्यो कहिले श्रमिक दिवस भनेर श्रमिक महिला दिवस भनेर मनाउने कहिले चाहिँ अन्तर्राष्ट्रिय महिला दिवस भनेर मनाउने जुनसुकै जस्तोसुकै नामले यसलाई पुकारे तापनि अन्तर्राष्ट्रिय आ, मा महिला दिवस नै right हो अथवा अन्तर्राष्ट्रिय श्रमिक महिला दिवस हो हु। यो अहिले यो वर्षको चाहिँ आइएम जेनेरेसन इक्वालिटी रियलाइजिङ वुमेन्स राइट भन्ने इन्टरनेसनल चाहिँ स्लोगन र समानताको पुस्ता अन्त्य गरौँ हिंसा विभेद र असमानता भन्ने राष्ट्रिय नाराका साथ हामीले चाहिँ यो अन्तर्राष्ट्रिय महिला दिवसलाई भव्यताका साथ मनाउँदैछौँ र यो खास गरी महिलाहरूको अधिकारको सन्दर्भमा महिलाहरूको आवाजलाई बाहिर ल्याउने दिनको रूपमा हामीले यसलाई सम्झिन्छौँ र यसमा चाहिँ खास अहिले यो वर्षको जुन ट्वेन्टी ट्वेन्टीको अन्तर्राष्ट्रिय महिला दिवस छ यो महिला दिवसमा चाहिँ खा विगतका दिनहरूमा जस्तो धेरै औपचारिक कार्यक्रम नभए तापनि यसलाई mm -hmm. चाहिँ महिलाहरूको अधिकारलाई स्वतस्फूर्त बाहिर ल्याउने दिन र आफूले महिलाहरूको एउटा विशेष चाडको रूपमा संसारभरि नै मनाउने दिन भएको हुनाले कुनै न कुनै हिसाबले चाहिँ हामीले औपचारिक कार्यक्रमहरू गरेर वा अनौपचारिक कार्यक्रमका गतिविधिहरू गरेर पनि हामीले यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेका छौँ र यो नेपालभरि नै ने, त्यसै हिसाबले चलिरहेको छ आज हामी एक्काइसौँ शताब्दीका कुरा गर्छौँ तर अहिले पनि त्यही हिंसाको कुरा त्यही विभेदको कुरा मुख्य नारा बनाएर हिँड्नु परेको छ हजुर भनेपछि हामी कमजोर चाहिँ हाम्रो धरातल चाहिँ खास गरी कमजोर कहाँ हो हामी कानुनी रूपमा हो कि हाम्रो सामाजिक संरचना हो कि खास गरी अरू धेरै योभन्दा धेरै एड्भान्स माथिल्ला कुराहरू गर्नुपर्नेमा अहिले पनि किन हामी अझै त्यही कुराहरू गरिरहेका छौँ एकदमै सान्दर्भिक कुरा गर्नुभयो खास गरी हामीले संरचनागत हिसाबले हेर्दा कानुनी रूपमा हामी त्यति कमजोर छैनौँ एसियाकै हिसाबले हेर्ने हो भने नेपालका कानुनहरू चाहिँ महिलाको अधिकारको सन्दर्भमा हेर्दा सशक्तिकरणका सवालमा हेर्दाखेरि प्रयाक्टिभै छन् भन्ने कुरा हामीले देख्न सकिन्छ यद्यपि हामीले चाहिँ त्यति हुँदाहुँदै पनि कतिपय अवस्थामा सामाजिक संरचनाका का कारणले पितृसत्तात्मक सोचका का कारणले विगतदेखि हाम्रा हामीले प्र्याक्टिस गर्दै आएका हामीले अभ्यास गर्दै आएका मूल्यमा सामाजिक मूल्य मान्यता परम्परा प्रथाका कारणले गर्दा महिलाहरूलाई एउटा सीमित घेराभित्र राखेर त्यस हिसाबले चाहिँ महिलाहरूको चाहिँ एक्सपोजर भनौँ न महिलाहरूलाई त्यो किसिमको एक्सपोजरहरू प्राप्त नभएको कारणले महिलाहरू अगाडि बढ्न नसकेका हुन् कानुनमा प्रशस्त व्यवस्था हामीले नेपालको संविधानले नै ने, महिलाको हकसँग सम्बन्धित व्यवस्था धारा अडतिसमा चाहिँ संविधानमै व्यवस्था गरिसकेको छ र हिंसाका कुराहरूलाई त हामीले हिजोका दिनमा जुन हिसाबले हामीले त्यो कुरालाई मेरो आमाले मेरो हजुरआमाले जुन आफ्नो जीवनमा आफूले भोगेका देखेका कुराहरूलाई उहाँले हिंसाको महसुस गर्नु भएन महिला भएको कारण कारणले यो कुराहरू मैले भोग्नुपर्ने कुरा हुन् महिला भएको कारणले मैले यो कुराहरू मान्नुपर्छ महिला भएको कारणले गर्दा महिलाले यी कुरा गर्नुपर्छ भनेर जुन समाजमा संस्कारको हिसाबले हामीलाई चाहिँ सिकाइयो <laughs> अथवा जुन हिसाबले हामी चाहिँ स्कुलिङ गर्दै आइयो जुन हिसाबले हामी सोसलाइज हुँदै आयौँ ती कुराहरू भनेका हिजका प्रथा परम्परादेखि लिएर हाम्रा मूल्य मान्यताहरू र कानुनहरू पनि त्यसै किसिमले किनभने पितृ सदात्मक संरचनामा चाहिँ प्रायः जसो राज्यको राज्य सत्तामा होस् वा सामाजिक संरचनामा होस् uh -huh. वा पारिवारिक संरचनामा होस् जुनसुकै हिसाबले पनि आफ्नो घरकै हिसाबले हेर्दाखेरि पनि मुली भनेर भन्न बित्तिकै त हामीले बुवालाई सम्झिन्छौँ uh -huh. मुली भन्न बित्तिकै घरको पुरुषलाई सम्झिन्छौँ ज्येष्ठ नागरिक भएको आमा हुनुहुन्छ आमाको नाममा सारा सम्पत्ति हिजोको बुवाको के अरे बुवाको नामको सम्पत्ति आमाको नाममा भन्दा पहिला छोरामा हस्तान्तरण गरिन्छ त्यो खालको अभ्यासबाट हुर्किँदै आइसकेपछि त जो मालिक त्यसलाई मुली मानिन्छ भनेपछि मालिक को हुन सक्छ त भन्दा मालिक भनेको जहिले पनि हामीले पुरुषलाई मालिकको रूपमा हेरेको हुनाले हामीले चाहिँ खास सा, सामाजिक संरचनाले गर्दा यो महिलाहरूलाई विभिन्न खालका विभेद हिंसाहरूको कुराहरू हो र अर्को कुरा हो ने के ने हो भन्दा यो हिंसा भनेको कुनै न कुनै हिसाबले हामी नेपालमा मात्रै होइन संसारभरि नै कुनै न कुनै किसिमको हिंसा छ चाहे त्यो राजनीतिक तहमा होस् चाहे त्यो सामाजिक तहमा <laughs> होस् चाहे आर्थिक तहमा होस् चाहे सांस्कृतिक हिसाबले होस् जुनसुकै हिसाबले पनि कुनै न कुनैको हिंसा त छ तर त्यति हुँदाहुँदै पनि एसियाली मुलुकहरूमा अझ बढी छ oh. र त्यो एसियाली मुलुकहरूमध्ये पनि नेपाल जस्ता अलिकति अल्प विकसित देशहरूमा चाहिँ यो सामाजिक संरचना लगायतका अन्य कुराहरूका गतिविधिहरूले गर्दा त्यसैभित्र रुमलिएको छ चाहे त्यो आर्थिक गतिविधि पनि हाम्रो सामाजिक संरचनाकै कारणले गर्दा हामी पछाडि परेको राजनीतिक गतिविधिमा पनि हाम्रो सामाजिक संरचनाले नै गर्दा त्यहाँको एक्सेस नदिएको हो भन्ने कुराहरूलाई चाहिँ हामीले एकदम विश्लेषण गर्नु जरुरी छ अब जस्तो यहाँले भन्नुभयो हामी पोलिटिकल रूपमा पनि अरू हिसाबले पनि कानुनी हिसाबले पनि सहभागिताका हिसाबले निकै ठुलो महिला सहभागिता छ भनेर भनिन्छ जस्तो स्थानीय तहमा होस् अथवा चाहिँ संसदहरूमा होस् अथवा चाहिँ अरू ढङ्गको नियुक्तिमा होस् तर जसलाई हामी पठाएका छौँ उनीहरूको भूमिका चाहिँ प्रभावकारी देखिएन भन्ने ढङ्गको आलोचना पनि फेरि आउँछ त्यहाँ भनेको त्यो भित्र गइसके पछाडि उनीहरूको भूमिका त्यति प्रभावकारी किन हुन सकेन त किनभने हामीले त दिएकै हो भन्ने ढङ्गको आलोचना पनि त्यो एङ्गलले पनि गरिन्छ त्यस्तो चाहिँ किन हुन्छ त्यस्तो हुनको पछाडि पनि फेरि हामीले रुट कजमा जाने हो भने फेरि त्यही वितृ सतात्मक सोचमा हामी जानुपर्छ किनभने अहिले हामीले औपचारिक समानताको संविधानले गरेको व्यवस्था स्थानीय सरकार सञ्चालन ऐनले गरेको व्यवस्था अथवा अरू अन्य कानुनहरूले गरेको व्यवस्था खास त कानुनको पनि मूल कानुन भएको संविधानले नै गरेको व्यवस्था भनौँ त्यसलाई टेकेर हिसाब गर्ने हो भने पनि महिला राज्यको चाहिँ हरेक संरचनामा होइन शासकीय यस प्रबन्धका सबै कुराहरूमा चाहिँ महिलाको सहभागिता सुनिश्चित गरिनुपर्छ कम्तीमा पनि तेत्तिस पर्सेन्ट सहभागिताको सुनिश्चित गरिनुपर्छ भन्ने कुराहरू आयो भने हाम्रो निर्वाचनको अहिलेको पछिल्लो सिनेरियो हेर्ने हो भने स्थानीय तहमा त करिब चालिस प्रतिशतभन्दा बढी oh, oh. महिलाहरूको सहभागिता भएको देखिन्छ भने सङ्घीय सांसदमाहरूमा पनि तेत्तिस अब प्रदेशमा पनि त्यो किन छ भन्दाखेरि त्यति नै त्यति नै सङ्ख्यामा हाम्रो सहभागिता छ तर हिजोको दिनमा मैले मेरो भाइसँग मेरो दाईसँग अथवा मेरो बुवासँग चाहिँ ठुलो आवाजले बोल्नु हुँदैन धेरै कुरा जान्नु हुँदैन धेरै कुरा सिक्नु हुँदैन अथवा धेरै मासमा गएर छोरी मान्छे ठुलो स्वरले बोल्नु हुँदैन भनेर दबिएका आवाजहरूलाई अहिले औपचारिकता समानताको हिसाबले चाहिँ त्यहाँसम्म लान बित्तिकै फेरि त्यही दाँझेर हामीले कहाँ हेर्छौँ भन्दा हिजो चाहिँ कुनै पनि सुविधा नलिएको डिप्राइभ ग्रुप अहिले चाहिँ हाम्रो फर्मल चाहिँ पार्टिसिपेसनमा हामी चाहिँ इक्वल पार्टिसिपेसनमा जाने वा फर्मल पार्टिसिपेसनमा जाँदा इन्क्लुसिभ एप्रोचबाट होस् वा कुन जुनसुकै प्रतिस्पर्धात्मक हिसाबले होस् हामी त्यहाँ जानुबितिकै फेरि त्यतिकै हामीले हेरिन्छ भनेपछि जुन किसिमको स्कुलिङमा हुर्केको छ त्यसै हिसाबकै क्षमता हो तर यद्यपि के गर्न सकि के देखिन्छ भने हाम्रो चाहिँ जुन सहभागिता भएको हाम्रा जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ क्षमता कम भएको होइन उहाँहरूलाई अवसर अहिले पनि औपचारिक समानताको हिसाबले उहाँहरू त्यहाँसम्म पुग्नु भएको छ तर उहाँहरूलाई त डिसिजन मेकिङ रोल कति दिइएको छ भन्ने कुराहरू हामीले विचार गर्नुपर्छ सरस्वती हेर्दाखेरि हामीले तपाईँले हेर्नुहोस् राम्रोसँग हामीले के लाएर हेर्ने हो भने हाम्रो संविधानकै हिसाबले हेर्दा हाम्रो कानुनी व्यवस्था अनुसार त स्थानीय तहको प्रमुख र उपप्रमुख मध्ये एकजना पुरुष एकजना महिला हुने व्यवस्था छ भने दोस्रो दर्जाको भनेर भन्न बित्तिकै माथिल्लो लेयरको चाहिँ मेयरमा अथवा गाउँपालिकाको प्रमुखमा चाहिँ महिलालाई सहभा सहभागिता हुने अवसरहरू एकदमै कम दिइएको छ ताकि त्यहाँ पनि पावरको एक्सर्साइजको कुरा हुन्छ जहाँनिर पोजिसन पोजिसनको कुरा हुन्छ त्यहाँनिर पुरुषको पहिलो पहिलो नाम आउँछ जहाँनिर प्रपर्टीको कुरा हुन्छ त्यहाँनिर महिला के अरे पुरुषकै पहिलो चाहिँ लेयरमा हुन्छ चा, होइन जहाँनिर प्रेस्टिजको कुरा हुन्छ फेरि इज्जतको कुरा हुन्छ त्यहाँनिर पनि पुरुषलाई नै अगाडि सारिन्छ त्यस हिसाबले हिजोको दिनमा हामीले कानुनमा व्यवस्था त गऱ्यौँ तर बाध्यकारी कानुनमा व्यवस्था भएकै कारणले उहाँलाई राख्नु परेको र त्यति मात्रै होइन कतिपय ठाउँमा त अहिले तपाईँले पनि हेर्नुहुन्छ राजनीतिक दलका मेजर राजनीतिक पार्टीहरूलाई पनि हेऱ्यो भनेदेखि मेयर र उपमेयरमा दुई त एउटा चाहिँ महिला एउटा पुरुष गर्नु पर्यो हुना हुनाले उहाँहरूले आफूहरूले चाहिँ मिलेर त्यहाँ चाहिँ कतिपय अवस्थामा चाहिँ उहाँहरूले साझेदारी गरेको कारणले गर्दा दुवै ठाउँमा चाहिँ के अरे पुरुश। पुरुषै आएको अवस्था पनि छ भनेपछि हामीले समग्रमा हेर्दा के हो भने महिलाहरूलाई एक त त्यो अवसरै दिइँदैन अवसर दिएको अवस्थामा महिलाहरू त्यहाँ पुग्नु भएको छ भने पनि त्यो महिलाहरूलाई चाहिँ खालि दाँज्ने कुरा यसले बढी गर्यो कि यसले कम गर्यो भन्ने कुरा अरूसँग कम्पेयर गर्ने कुरा र ह्युमिलेट गर्ने कुरा गरेको मात्र हो महिलाहरूको क्षमता कमजोर भएको होइन एक एक नम्बरमा दोस्रो कुरा कतिपय अवस्थामा महिलाहरूको क्षमता यदि कमजोरै छ भने पनि सशक्तिकरणका माध्यमबाट चाहिँ उहाँहरूलाई बिस्तारै गर्दै पुरुष त्यो टाउँमा जो पुग्नु भएको छ केति ती इक्वेल जति हुनुहुन्छ जति प्रतिनिधित्व गर्नु प्रतिनिधित्व गर्नुभएको छ विभिन्न सेक्टरबाट महिला जनजाति दलित अपाङ्गता भएका व्यक्ति वा अन्य कुनै जुनसुकै बरु मधेसी वा मुस्लिम वाको जुनसुकै हिसाबले पनि जुन इन्क्लुसिभ एप्रोचबाट जानु भएको छ के ती सबै महिलाभन्दा सबै चाहिँ पुरुष हुँदैमा चाहिँ सबैजना चाहिँ क्षमतावान छन् त अनि सक्षम छन् त भन्ने कुरा चाहिँ हामीले हेरे हेरेका छौँ कि छैनौँ त्यहाँ पनि हाम्रो पूर्वाग्रह छ कि हाम्रो बास नै छ कि भन्ने कुरा पनि हामीले एकदमै केलाएर हेर्नुपर्ने जस्तो लाग्छ मलाई तर यो यहाँले भनेको कुरा सत्य हो सत्य नै होला हो तर जति हामी पदमा अथवा नेतृत्वमा पठाउँछौँ त्यहाँ जानुभन्दा पहिला उनीहरूको क्षमता विकास कतिको महत्त्वपूर्ण कुरा हो एकदमै महत्त्वपूर्ण कुरा हो र त्यो कर्मश हुँदै जाने कुरा हो किनभने त्यो ठाउँमा पुग् नपुग्दासम्म मान्छेलाई अपर्च्युनिटी नपाउँदासम्म क्षमता विकास गर्ने भन्यो भने हामी अझै कति अझै कति शताब्दीसम्म चाहिँ हामी पछाडि नै हुने कुरा हुन्छ अहिले इक्वेल राइटको कुरा हिसाबले हेर्दा हामीले अथवा इन्क्लुसिभ एप्रोचबाट हामी त्यहाँ गइरहेका जुन छौँ त्यहाँ गएका महिलाहरूलाई लैजाने क्रममा कतिपय अवस्थामा भागभन्डा अब यताउता त्यो मेरो सेक्टर भएन र पनि अब कतिपय पोलिटिकल भाग भागभन्डाको हिसाबले पनि क्षमता उहाँलाई लानुपर्छ भन्ने कुरामा हामी सबै सचेत हुनुपर्छ इलेक्सनका प्रक्रिया अब इलेक्सनबाट जानुभएका व्यक्तिहरू जसलाई निर्वाचन गरेर हामीले भोट दिन्छौँ त्यसलाई पनि क्षमतावान को छ भन्ने कुरा हेरिनुपर्छ किनभने क्षमतावान भन्दा पनि यहाँ त अब हाम्रो दलीय संरचनामा त खासै दलीय संरचनालाई दललाई हेर्ने चलन छ र पनि दलीय संरचना त अब बहुदलीय व्यवस्थामा अब गणतान्त्रिक र लोकतान्त्रिक अभ्यासका हिसाबले हेर्दाखेरि त त्यो जाने प्रक्रिया यो स्वाभाविकै पनि हो स्वाभाविक हो र पनि त्यति बेला छान्ने क्रममा पनि अलिक सक्षम मान्छेलाई चाहिँ अझ त्यो खालको अवसर दियो भने अझ राम्रो हुन्छ भन्ने लाग्छ भने अर्कोतर्फ चाहिँ जानुभन्दा पहिला चाहिँ अब हिजोका दिनमा पहिल्यैदेखि अभ्यास गरिराखेको भनौँ न अब दुई हजार सात साल पछाडिका कुरा गरौँ न अलिकति हिसाबले हेर्दाखेरि हाम्रो नेपालकै प्रजातान्त्रिक आन्दोलनको सुरु भएपछि सत्र सालका कुरा छत्तिस सालका कुरा वा त्यसभन्दा पछाडि यो अहिलेको बौद्धिक व्यवस्था आएको सत्तालिस साल छ्यालिस साल पछाडिका कुराहरू गर्यो भने पनि हिजोका दिनमा जुन चाहिँ पुरुषहरूले चाहिँ अवसर लिनुभयो त्यो अवसर लिएको हिसाबले उहाँहरू त्यतिको हुनुभयो अब अहिले हामी चाहिँ जुन अहिलेको प्रणालीमा हामी बौद्धलीय प्रणालीमा प्रवेश गरिसकेपछिका कुराहरू हेर्ने हो भने त त्यसपछिको जेनेरेसन त कुनै हिसाबले पनि कमी देखिन् त अथवा सक्षमताको हिसाबले चाहिँ उहाँहरूलाई कहिनीहरू प्रश्न उठाउनुपर्छ जस्तो मलाई लाग्दैन अब यो हाम्रो प्रदेशको महिलाहरूका विभिन्न इन्डिकेटरहरू हेर्दाखेरि अन्तर प्रदेश हेर्दाखेरिमा तेस्रो चौथो स्थानमा हामी छौँ अब यो प्रदेशको बाह्र जिल्लाका महिलाहरूको वृद्धि विकास क्षमता विकास अथवा रूपान्तरणका कुरा गर्दाखेरि एउटा विभागीय मन्त्रालयको महाशाखा प्रमुखका हिसाबले यहाँले अहिले गरिरहेको काम चाहिँ कस्तो छ र ती अहिले पनि मूलधारमा भनौँ न मूलधारमा आउन नसकेका महिलाहरूलाई चाहिँ हामीले कसरी अगाडि बढाइरहेका छौँ एकदमै यो महत्त्वपूर्ण कुरा छ कस्तो भने हामीहरू प्रदेश नम्बर पाँचको भौगोलिक संरचनाको हिसाबले हाम्रो जुन बाह्र जिल्ला छौँ त्यो बाह्र जिल्लामध्ये अत्यन्त दुर्गम जिल्ला हिमाल पहाड तराई तिनटै खालको हाम्रो संरचना रहेको छ हिजोको दिनको नेपालको संरचना जस्तो खालको अथवा नेपालको समग्र संरचना जस्तो छ त्यसलाई प्रतिनिधित्व गर्ने खालको संरचना छ यसमा चाहिँ हाम्रो महिलाहरूको अवस्था तपाईँले भने जस्तै चाहिँ हाम्रो प्रदेश नम्बर पाँचका सबै जिल्लामा महिलाहरूको एउटै अवस्था छैन यद्यपि पूर्वी रुकुमको महिलाहरूको अवस्था र रूपन्देहीका बुटुवालोको महिलाहरूको अवस्थालाई हामीले चाहिँ तुलना गर्ने हो भने धेरै हामी ग्यापमा देखिन्छौँ त्यसै गरी त्यति हुँदाहुँदै पनि फेरि अनि म रूपन्दे जिल्लाको पनि मर्छवारी क्षेत्रको महिलाहरूको अवस्था हेर्ने हो भने रुकुमको अवस्था भन्दा पनि अत कहाली लाग्दो अवस्था पनि कतिपय अवस्थामा देखिन्छ कतिपय अवस्थामा हाम्रो जस्तै महिलाहरूको अत टोटल साक्षरताको हिसाबले हेर्ने भने हामी करिब राष्ट्रिय उसमा चाहिँ तथ्याङ्कभन्दा अझ माथि नै छौँ कमजोर छैनौँ अन्य प्रदेशभन्दा माथि छौँ आर्थिक हिसाबले हेर्दाखेरि पनि अन्य हिसाबको भन्दा चाहिँ गतिविधिहरूमा चाहिँ यो प्रदेश नम्बर पाँचका महिलाहरूको अवस्था चाहिँ राम्रो छ घरेलु हिंसाको हिसाबले हेर्ने हो भने पनि यहाँ हाम्रो अलिकति फरक खालको तथ्याङ्कहरू देखिन्छ तल हाम्रो चाहिँ तराईको पनि अलिकति कपिल वस्तुको दक्षिणी भेग होइन तर रूपन्देहीको मर्छवारी क्षेत्र नवलपरासीको दक्षिणी भेग र त्यसै गरी चाहिँ अलिकति दुर्गम पहाडी जिल्लाहरूका चाहिँ गाउँ बस्तीहरूमा चाहिँ अलि महिलाहरूमाथि हुने हिंसाका कुराहरू विभेदका कुराहरू आर्थिक सशक्तिकरण पाटोहरू सामाजिक सशक्तिकरणका पाटोहरू केही कमजोर का तापनि कम समग्रमा महिलाहरूको अवस्था त्यति धेरै कमजोर चाहिँ होइन तर यो जे जति अवस्थामा अहिले हामी छौँ त्यो अवस्थामा चाहिँ हेर्दाखेरि चाहिँ महिलाहरूलाई धेरै गर्नुपर्ने देखिन्छ <laughs> र हाम्रो सामाजिक विकास मन्त्रालय अहिलेको सङ्घीय संरचनामा चाहिँ तिन तहको सरकार हुने सन्दर्भमा चाहिँ प्रदेश सरकार भनेको नितान्त नयाँ संरचना भएको हुनाले प्रदेश सरकारले चाहिँ आफ्नो जिल्ला आफ्नो प्रदेश आफ्नो कार्यक्षेत्र कार्यक्षेत्रभन्दा आफ्नो टेरिटोरीभित्रको बाह्रवटा जिल्लाभित्रका समग्र महिलाहरूको प्रतिनिधित्व गरेर नीति निर्माण गर्नुपर्ने उनीहरूलाई चाहिँ सम्बोधन गर्नुपर्ने कुराहरू हुन्छ कतिपय कुराहरू अब प्रदेश सरकारको भूमिका त था यहाँहरूलाई थाहा भएकै कुरा हो होइन प्रदेश सरकारको भूमिकामा अब आफ्नो किसिमको प्रदेश अन्तर्गतको आफ्ना कानुनहरू बनाउने त्यसै गरेर यहाँ भएका अरू स्थानीय तहले गर्न नसकेका कामहरूमा पनि केही कुराहरू चाहिँ सहजीकरण गर्ने सहयोग गर्ने उहाँहरू चाहिँ सँग सहकार्य गर्ने लगायतको केन्द्रसँग समेत समन्वय गर्ने हुनाले बिचमा बसेर चाहिँ मध्यस्थता गर्नुपर्ने अथवा मध्य ठाउँमा बसेर पनि बिन्दुमा बसेर हामीले चाहिँ काम गर्नुपर्ने अवस्था छ यस्तो अवस्थामा हेर्दाखेरि हामीले यो समग्रमा स्थानीय तहमा रहेका ग्रामीण भेगका तहलोसम्म पुगेका महिलाहरूको लागि चाहिँ सम्बोधन गर्ने खास चाहिँ स्थानीय तहले नै हो र राष्ट्रिय कानुन अन्तर्राष्ट्रिय कानुनहरूको सवालमा काम गर्ने सङ्घीय सरकार सङ्घले नै हो अथवा नेपाल सरकारले नै हो र बिचमा रहेर हामीले के त भन्दा सङ्घीय का कानुनहरूको इनलाइन भएर स्थानीय तहलाई समेत गाइड गर्ने गरी स्थानीय तहबाट परिपूर्ति गर्न नसकेका समस्या महिलाहरूका समस्या अथवा यहाँका जनताका समस्या नागरिकहरूका समस्यालाई सम्बोधन गर्न सक्ने गरी त्यो ग्यापलाई फुलफुल गर्ने काम चाहिँ हाम्रो प्रदेश सरकारले गरिराख्ने हो गरिरहेको आएको छ र यो अहिले म सामाजिक विकास मन्त्रालयको सामाजिक विकास महाशाखा प्रमुख भएको हिसाबले मेरो अहिलेको जिम्मेवारी भनेको खास गरी महिला बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यक लगायतको पछाडि परेका वर्गहरूको लागि चाहिँ गर काम गर्ने मेरो आफ्नो कार्यक्षेत्र हो र मेरो जिम्मेवारी पनि त्यही हो त्यसै सन्दर्भमा चाहिँ हामी यो पहिलो यो जही दोस्रो हामीले बजेटको कार्यान्वयनको क्रममा हामी छौँ दोस्रो वर्षको बजेट कार्यान्वयन गरिराखेको अवस्था छ यस्तो हामीले यो यो गर्दै गर्दा हामीले काम गर्दै गर्ने क्रममा चाहिँ हामीलाई के महसुस भएको छ भनेदेखि अझै पनि हामीले स्थानीय तहले पनि हाम्रो चाहिँ महिलाहरूका अथवा त्यस्तो खालको पछाडि परेका वर्गहरूका यो चाहिँ हाम्रो समस्याहरूलाई सबैलाई अथवा कुराहरूलाई चाहिँ आवश्यकताहरूलाई सम्बोधन गर्न नसकेको अवस्था छ त्यसमा अझै पनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ ब्याकअप दिनुपर्छ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ भन्ने कुरा छ र हामीले चाहिँ प्रदेश नम्बर पाँचलाई खास गरी हिंसामुक्त प्रदेश घोषणा गर्ने भन्ने हाम्रो सरकारको नीति तथा प्रदेश सरकारको नीति कार्यक्रमभित्र आइसकेको कुरा चाहिँ यहाँहरूलाई पनि जानकारी भएको होला र त्यो प्रदेशले चाहिँ यो महिलाहरूको खास यो अहिले आजको हाम्रो यो दिवसको अवसरमा मैले के भन्न चाहन्छु भने प्रदेश सरकारले प्रदेश नम्बर पाँचलाई म महिलामाथि हुने हरेक प्रकारका हिंसा लैङ्गिक हिंसा मुक्त प्रदेश बनाउने सन्दर्भमा चाहिँ हामीले तलदेखि ग्रास रुटदेखि माथिसम्म चाहिँ हामीले सबैले मिलेर काम गर्नुपर्ने छ यो यो इस्यु भनेको महिलाको इस्यु भनेको कसैको से एउटा सेक्टरको इस्यु होइन यो क्रस कटिङ इस्यु हो uh -huh. हरेक मन्त्रालय प्रदेशका साथै सबै मन्त्रालय सबै हाम्रा प्रदेश अन्तर्गतका सबै संरचना स्थानीय सरकार नागरिक समाज गैर सरकारी राष्ट्रिय अन्तर्राष्ट्रिय गैर सरकारी संस्था लगायत चाहिँ सामुदायिक संस्थाहरू लगायत हरेक इन्डिभिजुअलले पनि यसमा चाहिँ ट्रिब्युट गर्नुपर्छ त्यसको लागि त्यसै अनुसारको हामीले कामहरू अगाडि बढाउँदै लानुपर्छ र प्रदेश सरकारका कार्यक्रमहरू त्यसैतर्फ नै लक्षित छन् हामीले त्यसै कुरालाई सम्बोधन गर्नको लागि प्रदेश नम्बर पाँचमा महिला हिंसा मुक्त प्रदेश बनाउने अभियानमा लाग्नको लागि हामीले बाह्रवटै जिल्लामा हिंसा पीडित महिलाहरूको लागि तत्काल संरक्षण गर्नु पऱ्यो भने के गर्न सकिन्छ त भन्ने कुरालाई सम्बोधन गर्नका लागि बाह्रवटै जिल्लामा हिंसा पीडित महिलाहरूलाई राख्नको लागि तत्काललाई चाहिँ सेवा केन्द्र भनेर सुरक्षा गृहको कार्यक्रम हामीले राखेका छौँ र त्यो हामीले बाह्रवटै कार्यक्रम पठाएका छौँ र अर्को कुरा चाहिँ प्रदेश सरकारको छुट्टै आफ्नो संरचना हाम्रो सामाजिक विकास मन्त्रालयको स्वास्थ्यको सेक्टर बाहेक अरू संरचना नभएको हुनाले हामीले जिल्ला जिल्लामा गएर कामरा कामराले कामलाई कोअर्डिनेसन गर्नु लाई ग्याप भयो भन्ने हिसाबले चाहिँ प्रदेश सरकारले यो वर्षदेखि हाम्रो चाहिँ सामाजिक विकास डिभिजन कार्यालयको मोडलमालाई हामीले दुईवटा जिल्लालाई हेर्ने गरी छवटा डिभिजन कार्यालयहरू स्थापना गरिसकेका छौँ र ती छवटा डिभिजन कार्यालय मार्फत चाहिँ हाम्रा जिल्ला जिल्लामा चाहिँ बाह्रवटै जिल्लामा चाहिँ विभिन्न सबै स्थानीय तहहरूमा पुग्ने गरी विभिन्न किसिमले कार्यक्रमहरू त्यहाँ पुगेका छन् र त्यसको साथसाथै यो प्रदेशलाई चाहिँ बाल श्रम र बालविवाह मुक्त चाहिँ प्रदेश बनाउने भन्ने कार्यक्रम पनि रहेको छ त्यसै अनुसारका अभियानका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ त्यसै गरी विभिन्न कारणले हिंसामा परेर आफूलाई सामाजिक आर्थिक हिसाबले अथवा पारिवारिक हिसाबले जुनसुकै हिसाबले पनि कुनै न कुनै समस्याले चाहिँ मा, मान्छे मानवहरू चाहिँ सडकमा आउन नपरोस् त्यस्तो खालको सडक मानवलाई चाहिँ हामीले सडक मानवमुक्त प्रदेश प्रदेश नम्बर पाँचलाई सडक मानवमुक्त प्रदेश खास गरी सहयोगपेक्षी सडक मानवमुक्त भनेर सहयोगको अपेक्षा गरेर कोही पनि मानव चाहिँ बाटो बसेर अथवा सडकमा बसेर मागेर बसे मा खान नपरोस् सडकमा आउन नपरोस् अथवा खुल्ला आकाश मुनिको मुनि चाहिँ उसले जीवन गुजारा गर्न नपरोस् उसको रात बिताउन नपरोस् भन्नका लागि प्रदेश सरकारले चाहिँ सहयोगपेक्षी सडक मानमुक्त प्रदेश निर्माण गर्ने कार्यक्रमको अभियान सञ्चालन गरेको छ त्यसको लागि हामीले पश्चिमतर्फ चाहिँ निलसागर असाय अशक्त ज्येष्ठ नागरिक केन्द्र मार्फत र यतातिर हामीले चाहिँ बुटवलमा चाहिँ मानव सेवा आश्रम मार्फत चाहिँ हामीले यो कार्यक्रमलाई व्यापक रूपमा अगाडि बढाएका छौँ र यसमा चाहिँ स्थानीय तहको एकदमै सक्रिय सहभागिता छ उहाँहरूको सहकार्य छ त्यसै अनुरूप चाहिँ बुटल उपमहानगरलाई सहयोगपेक्षी सडक मानवमुक्त बुटल उपमहानगरपालिका घोषणा भइसकेको छ त्यसै गरी बाँकेको चाहिँ नेपालगञ्ज उपमहानगरपालिका सयगापेक्षी सडक मानवमुक्त उपमहानगरपालिका घोषणा भएको छ डाङको त्यसै हाम्रो राप्ती गाउँपालिका पनि त्यसरी सयोगगापेक्षी सडक मानवमुक्त गाउँपालिका घोषणा भएको छ र यसै गरी हामीले कर्मश एक सय नौटै तहलाई हामीले चाहिँ यसरी लैजाँदै चाहिँ कर्मश चाहिँ अगाडि बढाउँदैछौँ अब कार्यक्रमको अन्त्यमा छौँ अन्त्यमा जस्तो यहाँले अघि भन्नुभयो रुकुम बर्चोबारी अथवा जुनसुकै इलाका क्षेत्र होस् अहिले त्यहाँ त सरकारको अनुभूति त छ नि त होइन स्थानीय सरकार त त्यहाँ छ यहाँले यहाँले भनिहाल्नुभयो मिडिएटरका रूपमा प्रदेश सरकार छ सङ्घ पनि छँदैछ भनेदेखि ती स्थानीय सरकारहरू मार्फत सहज ढङ्गले त्यति धेरै राम्रो कोअर्डिनेसन हुन सकेन भन्ने एउटा गुनासो छ भनेदेखि अर्को चाहिँ जुनसुकै क्षेत्रको महिलाले यदि आफू पीडित हो आफूलाई सहयोग अपेक्षा हो भनेदेखि ती स्थानीय सरकार मार्फत आएर उसले आफूले सहयोग पाउने खालको वातावरण चाहिँ कहिले र कसरी निर्माण हुनसक्छ अब अहिले चाहिँ स्थानीय सरकार सञ्चालन ऐनले पनि व्यवस्था गरेको छ खास गरी हिजोका दिनमा जिल्लासम्म जानुपर्ने एउटा प्रभावित पीडित भनौँ न अथवा भित्रिम महिला अहिले आफ्नै तमा हामीले त गए के अरे घर घरमा सिंहदरबारको कुराहरू गरिरहेका छौँ गाउँ गाउँमा सिंहदरबारको कुरा गरिरहेछौँ भने उहाँसँग चाहिँ नजिकको स्थानीय सरकार भनेको उहाँको सबैभन्दा नजिकको ए सरकार हो त्यो सरकारमा चाहिँ न्यायिक समिति पनि छ यहाँ हामी सबैलाई थाहा भएको छ न्यायिक समिति छ भने त्यो न्यायिक समितिमा उहाँले आफ्ना कुराहरू त्यहाँ न्यायिक समितिमा राख्न सक्नुहुन्छ र न्यायिक समिति मार्फतै उहाँले चाहिँ ती कुराहरू चाहिँ कतिपय कुराहरू मध्यस्थता गर्ने कुराहरू मेलमिलापका कुराहरू न्यायिक समिति मार्फत जानुहुन्छ भने यदि न्यायिक समिति मार्फत जान सक्ने कुरा होइन त्यहाँबाट मिलमेल गराउन सक्ने खालको केस होइन अनि महिलाहरूलाई चाहिँ अधि अधिकारको हिसाबमा कानुनी हिसाबले नै अगाडि बढ्न अझ अझ अगाडि बढ्नुपर्ने र अदालती प्रक्रियामा जानुपर्ने कुरा हो भनेदेखि त त्यो न्यायिक समितिले पनि सहजीकरण गरिदिन्छ न्यायिक समितिले पनि सहजीकरण गरिदिन्छ र त्यसै गरी हाम्रो चाहिँ स्थानीय तहले चाहिँ यी खालका सेफ हाउसहरू लगायतभित्री महिलाहरूलाई सपोर्ट गर्नको लागि स्थानीय तहले नै सपोर्ट गर्ने हो र त्यति हुँदाहुँदै पनि स्थानीय तहले त आफ्नो टेरिटोरीभित्र गर्छ जस्तै बुटल उपमहानगरपालिकाले गर्दाखेरि त बुटोल उपमहानगरपालिकाको महिलालाई मात्रै गर्ने भयो अथवा चाहिँ कञ्चन गाउँपालिकाले गर्नु पऱ्यो भने कञ्चनले मात्रै गर्ने भयो तिलोतमाले भयो तिलोमा गर्नु भयो गर्ने भयो अथवा रुकुमको चाहिँ सिस्ने गाउँपालिकाले गर्नु भयो भने त्यहीँबाट मात्रै गर्ने आफ्नोलाई गर्ने भयो भने कहिले काहीँ कस्तो हुनसक्छ भने यो क्षेत्रभित्र अरू महिलाहरू पनि भेटिन सक्छन् हाम्रो नेपाली महिला आफ्नो प्रदेशभित्रको वा अन्य पालिकाको मान्छे तत्काल हामीले चाहिँ उसलाई कहिलेकाहीँ उसले महिला बोल्न नसक्ने अवस्थामा भिक्टिम भएको छ एकदम विक्षिप्त अवस्थामा भेटेको हुनसक्छ उसले आफ्नो चाहिँ सम्पूर्ण स्मरण शक्तिहरू गुमाइसकेको अवस्था त्यस्तो अवस्थामा कहाँ लैजाने त भन्ने भयो भने त प्रदेश सरकारले त त्यसको त संरक्षण गर्नु पर्यो त्यस्तो अवस्थामा पनि हामीले कम, कम त्यस्तो खालको आफ्नो पालिकाभित्र छुट्नु नसकेको वा स्थानीय तहले चाहिँ एउटा सानो चाहिँ सर्ट टर्मको लागि राखेर केही अलि लामो समय समय राख्नु पर्यो र गर्नु पर्यो भने जिल्ला स्तरमा चाहिँ एक्सेस बनाइदिन मुद्दा मामिला गर्नु पर्यो उसले जानु पर्यो नजिकको सरकारसँग चाहिँ जिल्लासँग गएर जोडिनु पर्यो भने कहाँ कसले गर्ने त भन्ने कुराको चाहिँ ग्याप नहोस् भन्नका लागि प्रदेश सरकारले त्यसको खालको फुलफिल गर्नको लागि त्यो ग्यापलाई फुलफिफ अपिल गर्नको लागि पनि जिल्ला स्तरमा यस्ता सेवा केन्द्रहरू गर्न खोजेको हो र ती महिलाहरूले एकदम के अरे त्यहाँ आएर स्वतन्त्र उहाँहरूले ढुक्कसँग कुनै बि के अरे कुनै चाहिँ बिना कुनै डर त्रास बिना आफ्नो चाहिँ भएको कुराहरू खुलस्त गर्न सक्ने गरी त्यहाँ राख्नुपर्छ र सेफ हाउस सञ्चालन गर्दा त्यहाँ खास खास गरी त्यो मनोसामाजिक विमर्शकर्तादेखि लिएर अरू खालका सुविधाहरू पनि भएको हुनाले महिलाहरूले आफ्नो कुरा आउने बित्तिकै त्यो भएका कुरा कुराभित्र कुण्ठित भएका कुरा महिलाको हिंसा तब मात्र बाहिर निस्किन्छ विक्रमजी कहिले जब कहिले बाहिर निस्किन्छ भन्दा जब उसले सहनै नसक्ने भएपछि सहन सक्ने हदसम्म त उसले त्यही भित्र बसेर आफ्नो परिवारसँग मिलेर जसरी भए पनि सहेर चाहिँ उसले त्यो परिवारलाई चाहिँ यताउता नगर्न अथवा आफू त्यो परिवारबाट बाहिर निस्किन नसक्ने अवस्था चाहिँ आफू सुरक्षित छु अब भन्दा भन्ने भन्ने सुरक्षित हुँदासम्म अथवा त्यति सहँदा सहँदै पनि म अलिकति भए पनि यसले चाहिँ गाउँ घर परिवार बुवाको इज्जत आमाको इज्जत पलानाको इज्जत आफ्नो आफ्नो उसले आफूलाई आफ्नो डिग्निटी सबैभन्दा ठुलो कुरा आफ्नो डिग्निटी हो आत्म पहिचान हो आफ्नो आत्मसम्मान हो महिलाले जहिलेसम्म आफ्नो आत्मसम्मान आफ्नो डिग्निटीलाई चाहिँ मान अथवा डिग्निटीले चाहिँ सुरक्षित छ चा भन्ने ठान्छ तबसम्म चाहिँ कुनै न कुनै हिसाबले सहन्छ पनि तर जब उसको आत्मसम्मानमै ठेस पुग्ने गरी उसलाई विक्षित हुन्छ तब मात्र यी घटनाहरू बाहिर आउने भएको हुनाले हामीले चाहिँ त्यस्तो कुराहरूलाई पनि हामीले सम्मान गर्दै प्रदेश सरकारले उहाँ त्यस्ता ते, खालका नागरिकहरूको महिलाको मात्रै होइन त्यस्ता खालका यो प्रदेशमा भएका सबै नागरिकहरूको चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मान्यता हाम्रो छ हस् यो दिवसहरू मनाउने चलन चाहिँ एक दिन मनायो सभा सम्मेलन गोष्ठी र्याली गर्यो त्यसपछि अर्को वर्ष फेरि पर्खिने परिपाटी जुन छ टिप्पणी पनि गरिन्छ यो हरेक खालका दिवसहरूमा हरेक दिन जसो यो नारीहरूको सम्मान महिलाहरूको सम्मानमा उनीहरूको पहिचान स्थापित गर्ने सवालमा यहाँको नेतृत्वमा रहेको यो महाशाखा र समग्र प्रदेश सरकारले चाहिँ सफलता हासिल गरोस् त्यसका लागि सबै खालका रिसोर्सेसहरू पनि यहाँहरूसँग उपलब्ध भएर ती कामहरू रिजल्टहरू आउनलाई रिसोर्सेस पनि आवश्यक पर्छ ती कुराहरू सम्भव हुन् महत्त्वपूर्ण समय र संवादका लागि आज हाम्रो स्टुडियोमा यहाँलाई धेरै धेरै धन्यवाद धेरै धेरै धन्यवाद आज अन्तर्राष्ट्रिय महिला दिवसको अवसर एक सय दसौँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा यहाँले मलाई यो खालको अवसर दिनुभयो र खास गरी यहाँले भने जस्तै यो दिवसीय कार्यक्रम भनेको हामीले एउटा सेलिब्रेसन गर्ने दिन मात्रै हो तर तिन दिन नै हाम्रा ती कार्य दिन हुन् र महिला हिंसा विरुद्ध अथवा लैङ्गिक समानता कायम गर्ने सन्दर्भमा लैङ्गिक समानता पनि औपचारिक मात्रै होइन कि हामीले सारभूत आ, समानता प्राप्त गर्ने सन्दर्भमा हामी सधैँभरि लागिरहनेछौँ र यो एक सय दसौँ अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा समस्त महिलाहरूमा चाहिँ हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो अवसरको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु बुद्ध टेलिभिजनमाथि आभार व्यक्त गर्न चाहन्छु धन्यवाद धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले तिनजेल कुराकानी गऱ्यौँ आज अन्तर्राष्ट्रिय नारी दिवस यो दिवसको सन्दर्भ पारेर आज हामीसँग हुनुहुन्थ्यो प्रदेशमा सामाजिक विकास मन्त्रालयका महाशाखा प्रमुख शारदा बस्याल उहाँसँग गरिएको कुराकानी सँगसँगै सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते